म चाहिँ यो ट्रेडिसनल हम जान लागो आज चाहिँ बाहिर कता गए फोन गर्न पर्छ हेलो भाइ अँ अँ भन कहाँ तै छौ तिमीहरू अँ यहीँ घर छौ ए ल म त्यहाँ माथिसम्म बाइक लिएर आउँछु तिमीहरू त्यहीँ माथि आइज है नाइँ नाइँ त्यहाँ माथि डाँडासम्म ल्याउँछु होइन ए ल ल ल हुन्छ ल गाइज अब आज चाहिँ खास ट्रेडिसनल हन्टिङ जान लगाएको म चाहिँ त्यो भाइहरू चाहिँ यसो रमाइलो गर्नुपर्छ दाइ भनेर अनि यो ट्रेडिसनल हन्टिङ जान लगाएको ट्रेडिसनल हन्टिङ भनेको त थाहा पाउनु भयो होला नि हामी चाहिँ खास त्यो अब बन्दुक सन्दुक लिएर त जान मिलेन त्यो चलाउन पनि पाएन होइन त्यो अब पास सास बन्दुकहरू पनि हुँदैन सो त्यो गुलेली के आज मौसमले पनि अलिक धेरै च्यालेन्ज गरिरहेको छ क्या सो अलिकति रमाइलो पनि हुन्छ ट्रेडिसनल हन्टिङ चाहिँ त्यसको मजा लिउँ भनेर चाहिँ यसो भाइहरूले चाहिँ बोलाइरहेको थियो कि मलाई दिउँसोदेखि सो अहिले जाँदैछु गुलेलीले चाहिँ नाइट हन्टिङ त्यो कालिजको हन्टिङ गर्न जानु लागेको म चाहिँ यहाँ भर्खरै हिँडेँ नाइटको बेलामा चाहिँ यो ट्रेडिसनल हन्टिङ जानु लागेको हन्टिङ चाहिँ गुलेलीद्वारा हुन्छ जङ्गलमा गएर चाहिँ त्यहाँ कालिजहरू चाहिँ हन्ट गर्ने हुन्छ कालिजको हन्टिङ गर्थ्यो हो सो म चाहिँ अब जङ्गलमा चाहिँ बाइक जाने कुरा भएन होइन भाइहरूले चाहिँ मलाई पर्खिरहेको थियो क्या दुईजना भाइहरूले मलाई अनि सो उनीहरू भएको ठाउँसम्म चाहिँ म बाइकमा जाँदैछु अनि त्यसपछि चाहिँ उनीहरू भएको ठाउँसम्म गयो भने चाहिँ बाइक चाहिँ एक ठाउँमा राखेर अनि उनीहरूसँग चाहिँ जङ्गल जाने हो अहिले प्लिज समय चाहिँ कति बज्यो होला लगभग ए अहिले चाहिँ आठ बज्यो भर्खर भर्खरै लगभग डेढ दुई घन्टा चाहिँ जङ्गलमा हिँडिन्छ उनीहरूसँग उनीहरूले अब कहाँ कहाँ लग्छ होइन उनीहरू चाहिँ बेला बेलामा चाहिँ हन्टिङ जाँदो रहेछ क्या जङ्गलमा चाहिँ गुलेली लगेर कालिजको सिकार गर्न चाहिँ हेरौँ अब कालिज चाहिँ कस्तो ठाउँमा बस्दो रहेछ होइन अहिले भेटिन्छ कि भेटिँदैन अनि कसरी हान्छ उनीहरूले होइन त्यो सबै कुराहरू चाहिँ आजको यो ट्रेडिसनल हन्टिङ सम्बन्धी यो ब्लगमा म तपाईँलाई देखाउने ट्राई गर्दैछु म 5-7 मिनटमा चाहिँ उनीहरू भएको ठाउँमा चाहिँ पुग्छु अहिले चाहिँ बाटो हुन्छु चिसो छ कि आज मौसम चाहिँ साह्रै भाइहरूको भाइहरू अहिले भएको ठाउँको नजिक नजिक आइपुगेको छु होइन चिसो छ चिसो चिसो खानु भयो यहाँ चाहिँ आइरहेको छ सो गाइस आजको यो ट्रेडिसनल हन्टिङको ब्लग चाहिँ ट्रेडिसनल हन्टिङको ब्लगको कुरा गरिरहेको छु नि त्यो चाहिँ कस्तो हुन्छ होइन अब हेरौँ तपाईँले पक्कै पनि तपाईँहरूले पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ होइन म चाहिँ त्यो भाइको नजिकै आएको छु कहाँनिर पर्खिरहेको छु तिनीहरूले म चाहिँ त्यहाँ नजिकै छु अब त्यहाँ एक ठाउँमा चाहिँ बाइक राख्छु मैले चाहिँ अनि
तर यो कालिजको यो बास हुने ठाउँको वरिपरिसम्मै रोडहरू पनि पुगेको छ भन्दै थियो भाइहरूले होइन. तर अब हन्टिङ जाने अब एक ठाउँबाट गएको फेरि एक ठाउँ एकातिरबाट तिर्यो भने जङ्गलमा अर्को ठाउँबाट निक्लिन्छ होइन. अनि फेरि बाइक कानेर राख्ने अनि त्योभन्दा मजाले हामी हिँड्दै जाने नि भनेको एक ठाउँमा चाहिँ बाइक राखेर जाने है. कहाँनिर राख्यो भाइहरू आउँदैछ बाइक बाटेर आइसकेको छ. अब म त्यहाँ जान्छु. बाइक चाहिँ कहाँ राख्ने त के थुप्रै जान ला को थुप्रै केटाहरू अरू जान ला अरू जान ला बसाएर ठाउँ भड्काउँछ हिँड्ने हो हेर मस्त हिँड्ने हो तर यस्तो गर्नु पर्थ्यो फेरि उहाँ जाने तल आउने. उताबाट घुमेर आउँछु है. गाउँहरूको ट्रेडिसनल हन्टिङ आज कता कता जङ्गलमा दौडाउँछन् है भाइहरूले चाहिँ. सब उडिहाल्यो नि दुइटा मात्र उडिहाल्यो बस्यो दुइटा त हो क्या. बाइक यो होला त्यही त मैले भने पाइरेट एकछिनमा म घुमेर आइहाल्थेँ नि तिमीहरू यहाँ गर्ने बेलामा. अब यत्रो फाल्नु परेन यहाँ तल झन् कति अप्ठ्यारो छ होला बाटो. बिस्तारै
सुदान मलाई भारी भारी भाचेर हिँड्ने बेलामा कस्तो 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 गर ल ब लाइक मार्दिन नमार्दे त्यस्तोमा बस्दो रहेछ सानो चरा यार पकाए त्यही हो र त्यो हैन मूल बन्ने गुटा नि हो ह मूल बन्ने गुटा ओके पोलिक सेम हो बे त्यो कसले अरू त सातजनालाई कति पऱ्यो त त्यो काली सानी को को पर्जल त नारायण फर्स्टमै धो हुन्छ यार हिँड्न नि लुगालाम त सारा पासामा कहिले कस्तो हेर उकालो गाई चाहिँ चाहिँ केटाहरू काली साइनरहेछ कि कालिस घाइते भएको छ अलि राम्रो हान न दुई तिनचोटिसम्म बिराउँछ यार पुरा चुम्म गरेर बसिरहेछ राम्रोसँग हान यार उता लाइट बाल्ने भने कालिस भाग्छ भनेर यहाँ म चाहिँ यहाँ ऊ गरिरहेको छु कि बिस्तारै बसिरहेको छु त्यहीँ डालामा डालामा लागेछ डालामा फेरि यार हान यार अहिले टौक्कामा लाग्थ्यो डालाल छेकेर अलिअलि उडेर कहाँ पुग्छ अनि खाइन्छ अरे घाइते भए पनि राम्रोसँग हान नि त्यहाँ डालामा लागिरहेछ यार त्यही डालामा चाहिँ हानिरहेछ कि दुईचोटि त्यही डालामा लाग्यो यार अलि राम्रो हान न यार राम्रै हान नि दुईचोटि डालामा लाग्यो बाटो भएको छ पनि कति पटक बिराएको यार तिनचोटि भयो चारचोटि भयो यार भागेकै छैन यार छलिरहेछ त्यो मर्छ सुदन हान त अहिले नत्र म आउँछु फेरि हान्न कस्तो त्यति हान्दैन भाग्दैन पुरो यस्तो खोस्या छ त यार आजकल पनि बनियल हुन्छ यहाँ त्यो बदलले पुरै खोस्या छ यहाँ यो यो बिच के रेस्ट बस्यो क्या यति सानो त नहानौँ हो र छोप्ने हो र बिचरा पुरा यस्तो खोस्या छ त यार आजकल पनि बनियल हुन्छ यहाँ त्यो बदलले पुरै खोर्स्या छ यहाँ पुरै खोर्स्या रहेछ यार